लगडा तिम्रो मानुङकोट के हेर्न जान्छौ मानुङकोट के हेर्न जान्छौ मानुङकोट भन्दा यहाँ 1000 गुणा राम्रो ठाउँ यस्तो दामी ठाउँ छ म तपाईँहरुलाई देखाउँछु है ल यो हाम्रै गोरखामा छ है बारपाक सुलीकोट डाँडादेखि देखिने यस्तो बबाल छ तपाईहरु के जानुहुन्छ यार मानुङकोट यस्तो दामी ठाउँ छ यार यहाँ ल हेर्दिउँ है हेर्दिउँ यस्तो दामी मानुङकोट फेल खान्छ के अनि यता यस्तो देखिन्छ भने यहाँबाट फेरि यता हेर्न अनि यो के हो फेरि यो यस्तो के हो यता के हो यो आमामामामा